हेलो र नमस्ते साथीहरू। स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी वल क्रिएट गर्दाखेरि युज हुने लोकेसन लाइनको बारेमा बुझ्नेछौँ। सो साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ सिभिल सल्युसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सो साथीहरू, हजुरहरूलाई चाहिँ लोकेसन लाइनको बारेमा बुझाउन लागि सिम्पली मैले यहाँ एउटा ड्रइङ क्रिएट गरेको छु। यसमा चाहिँ हजुरले लेफ्ट साइडमा वल देख्न सक्नुहुन्छ र राइट साइडमा चाहिँ उक्त वलको लेयरको चाहिँ नाम देख्न सक्नुहुन्छ। सिम्पली मैले यदि WA थिचेँ भने वलको लागि चाहिँ यहाँ लोकेसन लाइन भन्ने अप्सन रहेको छ। यो लोकेसन लाइनमा चाहिँ यदि मैले वल सेन्टर लाइन लिएर वल क्रिएट गरेँ भने त्यसपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो टोटल वलको विड्थ जति छ त्यसको सेन्टरबाट चाहिँ रिफरेन्स क्रिएट भएर वल क्रिएट हुनेछ। त्यसपछि यदि मैले यहाँबाट कोर सेन्टर लाइन भन्ने अप्सन लिएर यदि वल क्रिएट गरेँ भने यो वलको चाहिँ कोर वल कहाँ रहेको छ, जस्तै यो वलको चाहिँ कोर वल चाहिँ यो ग्रे पोर्सन जुन हजुर देखिराख्नु भएको छ, यो चाहिँ यो वलको कोर पोर्सन रहेको छ। सो यसको सेन्टरमा रिफरेन्स भएर चाहिँ यो वल क्रिएट हुनेछ। यदि मैले कोर सेन्टर लाइन भन्ने अप्सन लिएर वल क्रिएट गरेँ भने यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ कोर सेन्टर लाइन लेखेको छु। यो चाहिँ यो वलको चाहिँ कोरको सेन्टर लाइन रहेको छ। र त्यसपछि यदि मैले यहाँबाट फिनिस फेस एक्सटेरियर लिएँ भने यो टोटल वलको चाहिँ एक्सटेरियर पोर्सन कहाँ छ, यो टोटल वलको चाहिँ एक्सटेरियर पोर्सन यहाँ रहेको छ। सो यो एक्सटेरियर पोर्सनलाई चाहिँ फिनिस फेस बनाएर चाहिँ यसले रिफरेन्सका रूपमा वल क्रिएट गर्नेछ। सो त्यसपछि यदि मैले यहाँबाट फिनिस फेस इन्टेरियर भन्ने अप्सन लिएँ भने चाहिँ र वल क्रिएट गरेँ भने त्यसपछि चाहिँ यो वलको फिनिस फेसको इन्टेरियर साइडबाट यहाँ देख्न सक्नुहुन्छ फिनिस फेस इन्टेरियर लेखेको छु मैले। यहाँबाट चाहिँ यसले रिफरेन्स लिएर चाहिँ यो वल क्रिएट गर्नेछ। र त्यसपछि मैले यहाँबाट मानौ कोर फेस एक्सटेरियर भन्ने अप्सन लिएर वल क्रिएट गरेँ भने त्यसपछि यो वलको चाहिँ कोर, यो टोटल वल रहेको छ, यसको चाहिँ कोर वल कहाँ छ, यो ग्रे पोर्सन। मैले अघि नै भनिसकेँ यो ग्रे पोर्सनको चाहिँ कोर फेसको चाहिँ एक्सटेरियर पोर्सन, यसको एक्सटेरियर पोर्सन चाहिँ यहाँ रहेको छ। सो यो लाइनमा चाहिँ रिफरेन्स भएर चाहिँ यसले वल क्रिएट गर्नेछ। र त्यसपछि यदि मैले चाहिँ यसको कोर फेस इन्टेरियर भन्ने अप्सन लिएँ भने चाहिँ यो कोर वालको यो टोटल वाल रहेको छ। यो टोटल वाल हजुरले यदि मैले जुम आउट गरेँ भने यहाँ चाहिँ टोटल वाल देख्न सक्नुहुन्छ। र यो वालको चाहिँ कोर वाल भने चाहिँ हजुरले यो ग्रे पोर्सन र यो ग्रे पोर्सनको चाहिँ इन्टेरियर साइडबाट हजुर यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ टाइपिङमा मिस्टेक भएको छ, यसमा चाहिँ हामीले इन्टेरियर लेख्नुपर्ने थियो। यसमा चाहिँ मैले क्लिक गरेर यसलाई मैले क्लिक गरेर चाहिँ यो एक्सटेरियरलाई यहाँबाट एडिट गरेर इन्टेरियर बनाइदिन्छु। यहाँबाट चाहिँ इन्टेरियर पोर्सन रहेको छ, यो चाहिँ इन्टेरियर पोर्सन रहेको छ। माथि हजुरले कोर फेस एक्सटेरियर माथि देख्न सक्नुहुन्छ र उक्त कोर वालको चाहिँ इन्टेरियर पोर्सन चाहिँ यहाँ तल रहेको छ। सो अब हजुरहरूलाई चाहिँ म वलहरू क्रिएट गरेर लोकेसन लाइनको बारेमा बुझाउने छु। लोकेसन लाइनको बारेमा बुझ्नुभन्दा अगाडि म चाहिँ यहाँ एउटा मोडेल लाइन क्रिएट गर्छु। यसरी चाहिँ मैले यहाँ एउटा मोडेल लाइन लिएँ र यसलाई चाहिँ मैले 20 फिटको सिम्पली यहाँ यसरी क्रिएट गरेँ। अब यो मोडेल लाइनको रिफरेन्सको सहायताले चाहिँ हामी यहाँ वल क्रिएट गर्नेछौँ। वल क्रिएट गर्नको लागि सिम्पली मैले WA थिचेँ र WA थिचेपछि अब यहाँ हजुर देख्न सक्नुहुन्छ वलको अप्सन अन भइसकेको छ र यहाँ लोकेसन लाइनमा हजुरले यहाँ थुप्रै अप्सन देख्न सक्नुहुन्छ। सबभन्दा पहिला हामी जेनेरिक वल लिएर चाहिँ यो लोकेसन लाइनको बारेमा बुझ्नेछौँ। यहाँबाट मैले एउटा सिम्पली जुनसुकै जेनेरिक वल पनि लिन सक्नुहुन्छ। मैले चाहिँ यो जेनेरिक 375 mm को वल लिएँ र यो वल लिइसकेपछि जस्ट यसलाई चाहिँ मैले वल सेन्टर लाइनमा राखेँ। लोकेसन लाइनलाई चाहिँ यहाँबाट मैले वल सेन्टर लाइनमा राखेँ र यसमा राखिसकेपछि मैले सेम यही मोडेल लाइनमा चाहिँ यसको फर्स्ट पोइन्ट प्रोभाइड गरेँ। फर्स्ट पोइन्ट प्रोभाइड गरेँ भने हजुर देख्न सक्नुहुन्छ अब चाहिँ यो एउटा डट डट गरेको चाहिँ रिफरेन्स लाइन सो भइरहेको छ, जुन चाहिँ वलको बिचबाट गइरहेको छ। यो लाइन चाहिँ वलको सेन्टरमा रहेको छ र यसलाई चाहिँ मैले यदि क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ हाम्रो वल चाहिँ यहाँ क्रिएट भइसकेको छ, जसमा चाहिँ वलको बिचमा यो मोडेल लाइन रहेको छ। र अब यो वल सेन्टर लाइनलाई चाहिँ मैले चेन्ज गरेर यदि यहाँबाट कोर सेन्टर लाइनमा राख्यो भने यहाँ मैले चाहिँ यो वल क्रिएट गरेँ भने हजुरले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ कुनै चेन्जेस आएको छैन। सेम अघिको जस्तै यो वलको सेन्टरमा नै मोडेल लाइन रहेको छ। र यदि मैले चाहिँ यसलाई अब चेन्ज गरेर यहाँबाट फिनिस फेस एक्सटेरियरमा राखेँ भने अब चाहिँ हजुरले देख्न सक्नुहुन्छ यहाँ मैले क्लिक गरेँ भने अब यसको चाहिँ फिनिस फेस एक्सटेरियर साइडतिर रहेको छ, मतलब अप साइडतिर चाहिँ यसको फिनिस फेस रहेको छ। सिम्पली यसमा चाहिँ मैले क्लिक गरेँ भने अब देख्न सक्नुहुन्छ सेम पोइन्ट प्रोभाइड गर्दा पनि एउटा वल चाहिँ सेन्टरमा, अर्को वल चाहिँ एउटा छेउमा यसरी क्रिएट भइरहेको छ। र फेरि मैले वलमा क्लिक गरेँ र वलमा क्लिक गरिसकेपछि अब यसलाई चाहिँ मैले फिनिस फेस एक्सटेरियरमा अघि राखेको थिएँ, अब चाहिँ मैले कोर फेस एक्सटेरियरमा राखेँ भने पनि हजुरले कुनै चेन्जेस देख्न सक्नुहुन्न। जस्तै मैले यहाँबाट पोइन्ट प्रोभाइड गरेँ र यहाँ यसरी क्रिएट गरेँ भने अब देख्न सक्नुहुन्छ हजुरको चाहिँ यदि मैले यहाँ WA वलको सर्टकट थिचेर वल लिएँ भने
हजुरले चाहिँ यो फिनिस फेस एक्सटेरियर र कोर फेस एक्सटेरियर सेम पाउन सक्नुहुन्छ। त्यसपछि वल सेन्टर लाइन र कोर सेन्टर लाइन चाहिँ एउटै पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरको जेनेरिक वलका लागि हुने गर्दछ। र सेम यदि हजुरले चाहिँ यो फिनिस फेस इन्टेरियर र कोर फेस इन्टेरियर युज गर्नुभयो भने पनि हजुरले सेम पाउन सक्नुहुन्छ। जस्तै मैले एउटा फिनिस फेस इन्टेरियर लिएँ र त्यसपछि सिम्पली यो मोडेल लाइनमा चाहिँ एउटा वल क्रिएट गरेँ भने अब देख्न सक्नुहुन्छ यसको फिनिस फेस चाहिँ इन्टेरियर साइड मतलब डाउन साइडतिर चाहिँ यसरी फिनिस फेस प्रोभाइड भइरहेको छ। हजुरले देख्न सक्नुहुन्छ यो चाहिँ यसरी यदि मैले यहाँ क्लिक गरेँ भने अब चाहिँ देख्न सक्नुहुन्छ यसको फिनिस फेस चाहिँ इन्टेरियर साइडतिर रहेर यो क्रिएट भएको छ। सो हजुरले अब्जर्भ गर्नु नै भयो होला हामीले चाहिँ सेम एउटै मोडेल लाइनमा चाहिँ यिनीहरूको लोकेसन प्रोभाइड गरिरहेका छौँ। तर हामीले चाहिँ त्यो लोकेसन लाइन चेन्ज गर्ने अनुसार चाहिँ यिनीहरूको फिनिस फेस कता हुने अथवा सेन्टर कता हुने चाहिँ त्यो चेन्ज भइरहेको छ। र यदि मैले यहाँबाट कोर फेस इन्टेरियर लिएर फेरि यही रिफरेन्समा मैले वल क्रिएट गरेँ भने हजुरले फेरि पनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुनै डिफ्रेन्स आउँदैन। हजुरले चाहिँ फिनिस फेस इन्टेरियर र कोर फेस इन्टेरियर सेम पाउन सक्नुहुन्छ। त्यसपछि फिनिस फेस एक्सटेरियर र कोर फेस एक्सटेरियर सेम पाउन सक्नुहुन्छ। त्यसपछि वल सेन्टर लाइन र कोर सेन्टर लाइन चाहिँ एउटै पाउन सक्नुहुन्छ। यो चाहिँ हजुरको जेनेरिक वलका लागि रहेको छ। र सिम्पली मैले अर्को मोडल लाइन लिएँ। यहाँबाट मोडल लाइन लिएर फेरि यहाँ मैले अर्को मोडल लाइन सिम्पली यसरी क्रिएट गरेँ। यो मोडल लाइन क्रिएट गरिसकेपछि अब म चाहिँ फेरि डब्लुए थिचेर वल सर्कटमा जान्छु। र अब यहाँबाट चाहिँ हजुरले जेनेरिक वाल नलिएर तल चाहिँ अन्य वाल देख्न सक्नुहुन्छ। जस्तै एक्सटेरियर ब्रिक ओभर ब्लक डब्लु मेटल स्टड भन्ने वाल रहेको छ। र माथितिर हजुरले स्क्रोल गर्नुभयो भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ एक्सटेरियर ब्रिक एन्ड ब्लक अन मेटल स्टड। त्यसपछि यहाँ चाहिँ ब्रिक अन सिएमयु भन्ने थुप्रै अन्य वालहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँबाट यो तलको एक्सटेरियर ब्रिक ओभर ब्लकवाला वाल लिएँ। र यो वाल लिइसकेपछि अब यदि मैले यसलाई चाहिँ नर्मल्ली यो बाहिरतिर क्रिएट गरेँ, यो बाहिरतिर क्रिएट गरेँ भने अब चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ थुप्रै लेयरहरू रहेका छन्। जस्तै यहाँ कोर वाल रहेको छ। त्यसपछि यहाँ बाहिरतिर स्ट्याक्ड वाल एक्सटेरियर देख्न सक्नुहुन्छ। त्यसपछि चाहिँ यो बिचको पोर्सनहरूले हजुरले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ थुप्रै लेयरहरू प्रोभाइड गरेर चाहिँ यो वाल बनाइएको छ। र यदि यहाँबाट हजुरले यसको चाहिँ डिटेल चेन्ज गर्नुभयो भने चाहिँ यहाँबाट मैले यसको डिटेललाई चाहिँ कोर्समा राखेँ भने अब देख्न सक्नुहुन्छ यो चाहिँ डिटेल त्यति सो हुँदैन। र फेरि यहाँबाट चाहिँ मैले सेडेडमा राखेँ भने अब देख्न सक्नुहुन्छ यसरी चाहिँ लो डिटेल सो हुन्छ। र यहाँबाट हजुरले यसको डिटेल पनि चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट मैले फाइन डिटेलमा राखेँ ताकि चाहिँ हामीलाई क्लियर सो होस्। र यसलाई चाहिँ मैले यहाँबाट रियलिस्टिकमा राखेँ भने अब देख्न सक्नुहुन्छ हामीलाई चाहिँ सबै डिटेलहरू चाहिँ राम्ररी क्लियरली सो हुने गर्दछ। र अब यो सेम वाललाई चाहिँ मैले यहाँबाट डब्लुए थिचेँ भने अब यहाँबाट चाहिँ मैले वल सेन्टर लाइन लिएँ। वल सेन्टर लाइन लिइसकेपछि यदि मैले यो मोडेल लाइनमा वललाई क्रिएट गरेँ भने अब देख्न सक्नुहुन्छ यो वलको टोटल वलको चाहिँ सेन्टरबाट यो रिफरेन्स लाइन सो भइरहेको छ। यदि मैले यहाँ क्रिएट गरेँ भने अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो वल एकदमै सेन्टरमा क्रिएट भएको छ यो मोडेल लाइन। र त्यसपछि यदि मैले यो वल सेन्टर लाइनलाई चेन्ज गरेर अघि जसरी कोर सेन्टर लाइनमा राखेँ भने अब सेम रिफरेन्स लाइनमा चाहिँ मैले यदि वल क्रिएट गरेँ भने अब चाहिँ देख्न सक्नुहुन्छ अघि चाहिँ हाम्रो दुइटैले एउटै काम गरिरहेको थियो। तर यो वालमा चाहिँ हाम्रो देख्न सक्नुहुन्छ वल सेन्टर लाइन युज गर्दाखेरि चाहिँ एकदमै सेन्टरमा वल क्रिएट भएको छ। कोर सेन्टर लाइन युज गर्दाखेरि चाहिँ देख्न सक्नुहुन्छ अलि पोर्सन बढी चाहिँ माथितिर गएको छ। किनभने यहाँ यो वालमा चाहिँ हाम्रो मेन कोर वाल भनेको चाहिँ यो हजुरले देख्न सक्नुहुन्छ यो वाल रहेको छ। सो यसले चाहिँ यो वालको सेन्टरमा चाहिँ रहेर वाल क्रिएट गर्ने गर्दछ यदि हजुरले चाहिँ कोर सेन्टर लाइन भन्ने अप्सन युज गर्नुभयो भने। तर हजुरले चाहिँ जेनेरिक वालमा देख्न सक्नुहुन्छ हामीले कोर सेन्टर लाइन युज गर्दाखेरि पनि त्यही वाल क्रिएट भइरहेको थियो र वाल सेन्टर लाइन युज गर्दाखेरि पनि सेम ठाउँमा चाहिँ वाल क्रिएट भइरहेको थियो। सिम्पली मैले यहाँबाट फेरि वाल लिएँ। वाल लिइसकेपछि अब सेम वाल लिएर चाहिँ मैले यसलाई चाहिँ यहाँबाट फिनिस फेस एक्सटेरियरमा राखेँ। फिनिस फेस एक्सटेरियरमा राखेर सेम यही पोर्सनमा वाल क्रिएट गरेँ। यहाँ वाल क्रिएट गरिसकेपछि देख्न सक्नुहुन्छ यसको फिनिस फेस चाहिँ एक्सटेरियर मतलब अप साइडतिर चाहिँ फिनिस फेस रहेर क्रिएट भएको छ। र यसलाई चाहिँ मैले स्केप गरेँ। स्केप गरिसकेपछि सेम मैले यो फिनिस फेस एक्सटेरियरलाई चाहिँ अघि जसरी कोर फेस एक्सटेरियर र हाम्रो फिनिस फेस एक्सटेरियरले चाहिँ यहाँ सेम काम गरिरहेको थियो। जुन हामीले जेनेरिक वालमा युज गरेका थियौँ त्यसमा चाहिँ फिनिस फेस एक्सटेरियर र कोर फेस एक्सटेरियरले चाहिँ सेम काम गरिरहेको थियो। तर यो वालमा चाहिँ हजुरले देख्न सक्नुहुन्छ यसमा चाहिँ हामीले फिनिस फेस एक्सटेरियर युज गऱ्यौँ। अब चाहिँ मैले कोर फेस एक्सटेरियर लिएर सेम रिफरेन्स लाइनमा चाहिँ यदि वाल क्रिएट गरेँ भने अब देख्न सक्नुहुन्छ अलि पोर्सन चाहिँ माथितिर रहेर क्रिएट भएको छ। यसमा चाहिँ यो वालको टोटल वालको फिनिस फेस रहेको छ। यसमा चाहिँ हामीले कोर फिनिस फेस युज गरेका थियौँ। मतलब यो कोर रहेको छ जुन यो कोर वाल देख्न सक्नुहुन्छ हजुरले चाहिँ यो कोर वालको चाहिँ फिनिस फेस यहाँ रहेको छ।
सो यसले चाहिँ यो कोर वालको चाहिँ फिनिस फेसमा चाहिँ वाललाई क्रिएट गर्ने गर्दछ। सिम्पली फेरि मैले यहाँबाट वाल लिएँ, वाल लिइसकेपछि चाहिँ अब मैले यहाँबाट फिनिस फेस एक्सटेरियर अघि यो वालमा युज गऱ्यौँ। अब चाहिँ हामीले फिनिस फेस इन्टेरियर लियौँ भने इन्टेरियर लिएर फेरि मैले सेम रिफरेन्स लाइनमा वाल क्रिएट गरेँ। यहाँबाट चाहिँ सेम रिफरेन्स लाइनमा क्रिएट गरेँ भने अब देख्न सक्नुहुन्छ फिनिस फेस चाहिँ इन्टेरियर साइडतिर रहेर यो चाहिँ डाउन साइडतिर रहेर क्रिएट भएको छ। र अब यसलाई चाहिँ मैले फिनिस फेस इन्टेरियरलाई चेन्ज गरेर कोर फेस इन्टेरियरमा राखेँ भने अब चाहिँ यो कोरको इन्टेरियरबाट चाहिँ क्रिएट हुनेछ। जस्तै यहाँबाट मैले क्लिक गरेँ, यो क्लिक गरिसकेपछि चाहिँ अब कोरको इन्टेरियरमा देख्न सक्नुहुन्छ जुन यो पोर्सन रहेको छ, यो तलको जुन व्हाइट पोर्सन रहेको छ त्यो चाहिँ हाम्रो मोडल लाइनभन्दा तल आएको छ र यो कोर वालको चाहिँ इन्टेरियर पोर्सन चाहिँ यो ठिक्क मोडल लाइनमा चाहिँ प्यारलल भएर बसेको छ। सो यसरी चाहिँ हजुरले लोकेसन लाइनलाई डिफ्रेन्ट वाल अनुसार चेन्ज गर्न सक्नुहुन्छ। जेनेरिक वालमा चाहिँ लगभग 3टा अप्सन मात्र हुन्छन् हजुरको, जुन चाहिँ वाल सेन्टर लाइन, जसले चाहिँ वाल सेन्टर लाइन र कोर सेन्टर लाइनले एउटै काम गर्छ। त्यसपछि फिनिस फेस एक्सटेरियर र कोर फेस एक्सटेरियरले सेम काम गर्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ दुइटै चाहिँ एउटै ठाउँमा क्रिएट हुन जान्छ। त्यसपछि हजुरले यहाँ चाहिँ फिनिस फेस इन्टेरियर र कोर फेस इन्टेरियरको पनि सेम काम देख्न सक्नुहुन्छ। जेनेरिक वालमा चाहिँ त्यति फरक पर्दैन। तर यो हजुरले चाहिँ यदि थुप्रै लेयर भएको वालहरू लिनुभयो जसमा चाहिँ कोर वाल फरक, त्यसपछि चाहिँ फिनिस फेस चाहिँ फरक रहेको, यसरी चाहिँ थुप्रै लेयर भएको वालहरू क्रिएट गर्नुभयो भने चाहिँ यसमा चाहिँ हजुरले त्यो अन्य सबै अप्सनहरू युज गर्न सक्नुहुन्छ, जसले चाहिँ फरक फरक हजुरलाई वालको चाहिँ लोकेसन दिने गर्दछ। जस्तै कोरको फेस युज गर्नुभयो भने चाहिँ यसरी कोरमा रिफरेन्स लाइन लिएर चाहिँ यो वाल क्रिएट हुने गर्दछ। त्यसपछि चाहिँ यदि फिनिस फेस दिनु एक्सटेरियर दिनुभयो भने चाहिँ यसरी एक्सटेरियर साइडमा चाहिँ वाल क्रिएट हुने गर्दछ। त्यसपछि हजुरले चाहिँ यहाँ कोर फेसको एक्सटेरियर साइड दिनु भने चाहिँ यहाँ कोर फेस एक्सटेरियरमा रहेर यसरी वालहरू क्रिएट हुने गर्दछ। ओके साथीहरू, आजको यस भिडियोमा हामीले वाल क्रिएट गर्दा युज हुने लोकेसन लाइनहरूको डिफ्रेन्ट युज र तिनीहरूको फङ्सनको बारेमा बुझ्यौँ। आई होप तपाईँहरूलाई भिडियो मन पर्यो होला। भिडियो मन परेको भए भिडियोमा लाइक, कमेन्ट बक्समा कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको भिडियोलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। जय नेपाल।